ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। दर्शकवृन्द नमस्कार, ओंकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा वैदिक सनातन सभ्यताको संवाहकको रूपमा रहेको कार्यक्रम ओंकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूमा ओंकार ध्वनि कार्यक्रमको तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु नेपाल टेलिभिजनको दोस्रो प्रसारण एनटिभी प्लसको पर्दामा। हाम्रो देश नेपाल र हामी नेपालीहरू साँच्चै नै धेरै भाग्यमानी रहेका छौँ। विश्वले पुज्ने श्री आराध्य देव पशुपतिनाथको दिव्य स्थान हाम्रो देशमा रहेको छ। यति मात्र नभई भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरू पनि हाम्रो देशमा परापूर्व कालदेखि नै दिव्य शक्तिसहित स्वयं आफै उत्पत्ति भएका छन्। प्राकृतिक दृष्टिकोणबाट हेर्दा पनि हाम्रो देश निकै सुन्दर रहेको छ। देशका कुना काप्चामा दिव्य शक्तिसहित 33 कोटी देवी देवता विराजमान भएको हाम्रो देश नेपाल साँच्चै नै अन्य देशहरूको तुलनामा उच्च स्थानमा रहेको छ। यस्तै आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने उद्देश्यसहित देशका कुना काप्चामा दिव्य शक्तिसहित उत्पत्ति भएका देवी देवताको प्रचार प्रसार गर्ने साथै त्यस क्षेत्रको संरक्षण सम्वर्धन र प्रवर्धनको साथै त्यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्य विगतका लामो समयदेखि यस ओंकार ध्वनि कार्यक्रमले गर्दै आइरहेको छ। आज यहाँहरूलाई हामी यस्तो एक दिव्य स्थलको जानकारी दिन गइरहेका छौँ। यहाँहरूलाई हामी आज मण्डन देवपुर नगरपालिका वडा नम्बर 12 साबिक ज्यामदी 3 काब्रेको श्री त्रिनेत्रेश्वर महादेव, त्रिलिङ्गेश्वर महादेव, त्रयम्बकेश्वर महादेव, त्रयम्बकेश्वरी महादेवी भगवतीको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साल चैत 3 गते स्थानीय नीलकण्ठ पराजुलीको नेतृत्वमा 8 युवाहरू उक्त क्षेत्रमा पुग्नु भएको थियो। उक्त गुफाभित्र भगवानका अनौठा दृश्य देखे पश्चात यो त भगवानको दिव्य क्षेत्र रहेछ भनेर पूजा आजा गरेर उक्त क्षेत्रबाट फर्किए पश्चात यस्तो दिव्य क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले ओंकार ध्वनिलाई बोलाइएको थियो। तर कुनै समिति नभएको कारणले यस ओंकार ध्वनि कार्यक्रमले त्यति महत्त्व दिएको थिएन। एक दिनको कुरा हो, यस ओंकार ध्वनि कार्यक्रमका निर्देशक ज्यूलाई स्वप्नामा उक्त गुफाका दृश्यहरूको दर्शन भयो। पटक पटक उक्त क्षेत्रका बासिन्दाहरूको आग्रह साथै स्वप्नामा यस्तो अनौठो दृश्य देखिएपछि पटक पटकको आग्रहलाई मनन गर्दै हामीहरू त्यस क्षेत्रमा पुगेका थियौँ। उक्त दिन आइतबार थियो। जाँदा जाँदै बाटोमा हामीहरू गएको सवारी साधन बिग्रियो। उक्त दिन सो स्थानमा पुग्न नसकी हामीहरू बाटो बाटै काठमाडौँ फर्कियौँ। भोलिपल्ट सोमबार बिहानै हामीहरू काठमाडौँबाट ज्यामदी क्षेत्रतर्फ लाग्यौँ। उक्त क्षेत्रमा पुग्दा त्यस क्षेत्रको दृश्य अवलोकन गर्दा जस्तो स्वप्नमा देखिएको थियो सो स्थानमा पुग्दा सोही दृश्यहरू देखा पर्यो। उक्त क्षेत्रमा पुग्दा अचम्मित र चकित पर्यौँ। हामीलाई लाग्यो सायद स्थानीयहरूको आग्रहलाई त्यति ख्याल नदिएको हुनाले भगवान्ले स्वयं हामीलाई उक्त क्षेत्रमा बोलाएको विश्वास गर्दै दर्शन पूजन गरी काठमाडौँ फर्कियौँ। केही दिन पश्चात फेरि स्थानीयहरूले त्यस क्षेत्रको नामकरण गर्नु पर्यो भन्ने आग्रहलाई मनन गर्दै पशुपति
नाथका 12 ज्योतिर्लिङ्ग 64 सिद्ध स्वयम्भु लिङ्गहरू र उक्त क्षेत्रको भूभागीय परिवेश अनुसारको श्री त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर र त्रयम्बकेश्वर महादेव भनी तत्काल नामाकरण यसै ओमकार ध्वनि कार्यक्रमका निर्देशक ज्यूले गरी पुनः काठमाडौँ फर्कनु भएको थियो। पुनः त्यसै दिन राति फेरि स्वप्नमा प्रकृति र पुरुषको मिलन सहित माता पार्वतीको गर्भका दृश्यहरू जुन हाल भौतिक रूपमा आकृति रहेका छन्। त्यस पश्चात पुनः त्रयम्बकेश्वरी देवी भगवतीको दिव्य स्थल भनी ओमकार ध्वनिले नामाकरण गरेको थियो। ध्वनिबाट उक्त दिव्य स्थलको नामाकरण भयो। त्यस पश्चात स्थानीय बासिन्दाहरू विभिन्न पदमा रही 2071 सालमा श्री त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रयम्बकेश्वर महादेव, त्रयम्बकेश्वरी महादेवी भनी समिति दर्ता गरियो। 2072 सालको चैत्र महिनामा ओमकार ध्वनि सङ्घको सहकार्यमा उक्त समितिले एक दिव्य अनुष्ठान आयोजना गरेको थियो। ओमकार ध्वनि कार्यक्रमका प्रमुख सल्लाहकार, पूर्व मन्त्री परिषदका अध्यक्ष एवं पूर्व न्यायाधीश खिलराज रिग्मीज्यू, पूर्व मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा विशाल अनुष्ठान आयोजना गरी सङ्कलित रकमबाट उक्त क्षेत्र निर्माण गर्ने सङ्कल्प गरी हाल समितिले मन्दिरसम्म पुग्ने मोटर बाटो निर्माण गरेको छ। अब उक्त धामलाई विधिवत बनाउनको लागि 2075 साल वैशाख 27 गते जुना अखाडाद्वारका गुजरात मुम्बई भारतका श्री जगद्गुरु सूर्याचार्य कृष्णदेव नन्द गिरिजी महाराजजीको आगमन उक्त क्षेत्रमा रहेको थियो। स्थानीय बासिन्दाहरूले पञ्चे बाजा गाजा सहित महाराजजी साथै ओमकार ध्वनि युनिट परिवारलाई भव्य रूपमा स्वागत गरेको थियो। साक्षात त्रिनेत्रेश्वर, त्रयम्बकेश्वर, अब त्रयम्बकेश्वरी देवी भगवती क्षेत्रको विकासको क्रममा हामीले श्रीमद् भागवत आयोजना गऱ्यौँ र यो सँगै अहिले मेरो साथमा यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो भारतबाट जो भारतदेखि अहिलेतिर द्वारका पीठबाट जगद्गुरु सूर्याचार्य महाराज हामी बिच आइसक्नु भएको छ र अब केही बेर पछाडि यो ज्यामदीको धेरै भक्तजनहरूको यो विशाल उपस्थितिमा अब ओमकार ध्वनिको साथमा हामी गएर ज्यामदीको त्यो दिव्य निर्माणको लागि अब शिलान्यास हुने कार्यक्रम रहेको छ। अब हामी यहाँहरू सबैलाई सँगै लिएर गएर जगद्गुरु महाराजको हातबाट अब हामी शिलान्यास गर्नेछौँ, यहाँहरूलाई सँगै हामी लैजान्छौँ यो पुण्य कार्यको लागि। जगद्गुरु महाराजज्यूले उक्त मन्दिर परिसरमा केही बेर ध्यान गर्नुभएको थियो। ध्यान गरे पश्चात उक्त क्षेत्रको बारेमा आफ्ना भनाइहरू ओमकार ध्वनि कार्यक्रममा यसरी राख्नुहुन्छ। दर्शकवृन्द, अहिले यतिखेर हामी ज्यामदीको यो पावन दिव्य क्षेत्रमा छौँ
र म देशका कुना कुनामा पुग्छु र यो ज्याम्दी क्षेत्र जो काभ्रेको दुलाल घाटबाट करिब 7 किलोमिटरको यात्रा पश्चात हामी यो ठाउँमा आउन सक्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ म एउटा विशाल पत्थरको भित्रपट्टि छु र यहाँबाट एउटा मार्गभित्रपट्टि छ। त्यो मार्गभित्र साक्षात यो व्यक्त गर्नलाई पनि अलिकति सहज नहुने साक्षात भगवान् शिव र पार्वती प्रकृति र पुरुषको अत्यन्त पावन यो क्रीडा स्थलको रूपमा हामी यहाँ छौँ र यो सपनामा समेत यहाँबाट यी कुराहरूलाई निर्देश भएको थियो र यो क्षेत्र विकासको लागि यो समिति गठन भइसकेर नामाङ्करण म आफैले गरेको थिएँ र यो समितिलाई समितिको तर्फबाट मलाई यहाँको प्रमुख संरक्षक भनेर भइसके पश्चात सम्पूर्ण दर्शकहरू हाम्रा दर्शकहरूले दिनुभएको प्रतिक्रिया अनुसार हामी देशका यस्ता क्षेत्रहरूको संरक्षण गर्ने प्रयासमा छौँ र अहिले यहाँले देख्न सक्नुहुन्छ मेरो साथमा अहिले भारतको द्वारकाबाट स्वयं जगद्गुरु हामी बिच आइपुग्नु भएको छ। जगद्गुरु सूर्याचार्य कृष्णदेव नन्द गिरिजी महाराज अहिले देखेर मेरो साथमा हुनुहुन्छ। उहाँसँग हामी आज केही कुराकानी गर्दैछौँ। महाराज यहाँ आएर साधना पनि गर्नुभएको छ र उहाँसँग हामी अहिले केही कुरा गर्ने जमर्क गरिरहेका छौँ। महाराजजी आपको स्वागत गर्दा ये पावन भूमि में आप आज पहली बार शायद नेपाल के ऐसा जगह में आप पहली बार गया है, यहाँ आकर भी आपने साधना किया, ये भूमि के विषय में आप क्या क्या कहते हैं महाराज, कैसा लगा आपको? ये जगह जो है अनाथ काल की, आज भगवान शिव की भूमि कैलाश पर्वत है। कैलाश और नेपाल और भारत एक ही अंग था। आज कैलाश चाइना के हद में है। भगवान शिव की साधना नेपाल काठमांडू में है। केदारनाथ का मुख ढोलेश्वर भगवान है। भगवान शिव की साक्षात निद्रा की स्थान मैंने अभी अंदर जाके देखा है। अंदर वही तीन शिवलिंग के लिंग है जहां हम मानते हैं कि गुंडेश्वरी माता पशुपतिनाथ के बाजू में है, पर मैं तो यहाँ साक्षात माँ की योनि देखा है। अब मुझे संभ्रम हो रहा है और निद्रा का स्थान ये त्रिनेत्र है, ऐसा मेरा साधना की सिद्धता में सिद्ध हुआ है। मेरी साधना पर मुझे विश्वास है कि भगवान शिव आज भी यहां विराजमान है। माता पार्वती का स्वरूप यहां दिखाई देता है और इस प्रागट्य को हम ये मानते हैं कि कहीं ना कहीं सनातन धर्म जागृत हो रहा है और भगवान शिव अपने प्रागट्य को फिर से लोगों के बीच में आने का प्रयास कर रहे हैं। आज यहां सभी प्रकार की मूर्तियां देखिए, सभी प्रकार के आप ये सब देख लीजिए, इनके अंदर जैसा लावा निकल रहा है, अब एक किस तरह का लावा है ये आप समझ लो, एक प्रकार का वीर्य का पतन दिखाई दे रहा है। माँ की योनि अंदर दिखाई देती है। अब इस सारे चिंतन में मुझे क्या दिखाई दिया है, तो साक्षात माँ गौरी का, ये माता पार्वती जी का प्रमुख स्थान यहाँ पर है और भगवान शिव यहाँ क्रीड़ा के स्वरूप में यहाँ आते हैं और सभी की मनोकामना पूर्ण करते हैं।
ऐसा मेरा आत्मा मुझे आज गवाह दे रहा है। महाराज, आप तो विश्व का बढ़िया बढ़िया धाम में पहुंच गया होता है। आज ओमकार ध्वनि के साथ में आज ये कांवड़ जिला का ये पावन, ऐसा आपने कहा, ऐसा माता पार्वती का मुख्य स्थल में आज आप यहीं अंदर बैठकर आप हम लोगों को बता रहे हैं, आप क्या महसूस कर रहे हैं? अभी आपका मन क्या कह रहे है? मेरा मन यही कह रहा है कि यहाँ माता पार्वती स्वयं है और उसके चरणों में सदा भक्ति जो करेगा वो साक्षात अपने घर में अपना दीपक जलाएगा। माँ की कृपा जिसके ऊपर हो जाएगी, वहाँ गौरी पुत्र गणेश जहाँ माँ ने निर्माण किया, वहाँ अनन्य लोगों के घर में गौरी पुत्र भी तैयार हो सकता है यहाँ के दर्शनों से। क्षेत्रको अवलोकन गरे पश्चात जुना अखाडा द्वारका गुजरात मुम्बई भारतका श्री जगद्गुरु सूर्याचार्य कृष्णदेव नन्द गिरिजी महाराजको बाहुलीबाट विधिवत रूपमा उक्त क्षेत्रको शिलान्यास कार्यक्रम सम्पन्न भएको थियो। वरिष्ठ इन्जिनियर कुमार उप्रेतीज्यूको विशेष पहलमा पूजा आजा भएको थियो। श्री जगद्गुरु महाराजज्यूबाट पूजा आजा र शिलान्यास भए पश्चात उक्त घडा कुमार उप्रेतीज्यूले त्यस क्षेत्रमा राख्नु भएको थियो। यो ठाउँमा जुन दिनदेखि मुकुन्द शर्मा यो ठाउँमा आएर तपाईँहरूको यो चाहिँ अनुष्ठानको कुराहरूदेखि लिएर त्योभन्दा पहिला यहाँको उद्घोष गर्ने कुराहरूदेखि लिएर मुकुन्दले जसरी ओमकार ध्वनि लागेर काम गरेको छ, आज ज्यामदीको त्र्यम्बकेश्वर महादेव भनेपछि नेपालमा धेरै ठाउँमा प्रचारको अभियान सुरु भएको छ, सबैले थाहा पाउँछन् चिन्छन्, जसको लागि यो सम्पूर्ण कुराको श्रेय ओमकार ध्वनिको मुकुन्द शर्मालाई जान्छ। उसैको कारणले अब जगद्गुरु जस्तो व्यक्तित्व कुनै पनि हालतमा यो ठाउँमा आउन सक्ने अवस्था हुन्थेन। हामीले सम्झनुपर्छ हिजोको दिनमा हाम्रो सामु हुनु न अहिले चाहिँ नि माधव प्रसाद घिमिरे, उहाँ जस्तो व्यक्तिलाई यो ठाउँमा लिएर आएको छ। योभन्दा पहिलाको चाहिँ नि मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी यो ठाउँमा लिएर आएको छ। यो सबै ल्याउनेको श्रेय मुकुन्दले जसरी काम गरेर तपाईँहरूलाई यो ठाउँको लागि पनि कमसेकम के गर्न सकिन्छ, यो धार्मिक भूमि रहेछ, यत्रो भगवानै भगवान् बसेको ठाउँ रहेछ, यसलाई के गर्न सकिन्छ भनेर उसले जसरी सबै सङ्घ संस्थालाई यो ठाउँमा गाँच्ने काम गरेको छ, चाहे काठमाडौँमा बसेर काम गर्दा होस्, चाहे यो ठाउँमा आएर काम गर्दा होस्, देशको विभिन्न ठाउँमा गएर काम गर्दाखेरि त्र्यम्बकेश्वर यो ठाउँको नाम र यो ठाउँको नाम चाहिँ हरेक ठाउँमा उसले पुकार्ने भन्ने गरेको छ, जसको लागि तपाईँहरू सबैको तर्फबाट म पनि उसलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। किन भन्नुहुन्छ भने यस्ता व्यक्तित्वहरू सधैँभरि रहँदैनन्, मान्छे उमेरले साना ठुला होलान्, ठुलो भएर पनि धेरै बुद्धि हुन्छ भन्ने छैन, सानो भएर पनि बुद्धि हुँदैन भन्ने कुरो पनि छैन, सानै उमेरदेखि धर्म आध्यात्मिक क्षेत्रमा लागेर जसरी उसले यसरी चाहिँ नि हामी सबैलाई यो ठाउँमा लिएर आएर एक ठाउँमा जुटाउने काम गरेको छ, त्यसको लागि चाहिँ नि एउटा हामी सबैजनाले उसलाई धन्यवाद दिनुपर्छ। विशेष गरेर जगद्गुरु म त उहाँको हिसाबले द्वारकामै गएर चेला बनिसकेको व्यक्ति, मैले धेरै चिजहरू उहाँसँग गरेर सिक्नु छ, गर्नु छ, जान्नु छ, हामी सिक्ने प्रयत्न गरिराखेका छौँ। धर्म के हो, हामीले के को लागि काम गर्नुपर्दो रहेछ, यो सनातन धर्म बचाउन के गर्नुपर्दो रहेछ, आज संसारमा धेरै खालको डलर युरो र विभिन्न पैसा विदेशी मुद्राहरू नेपालमा छिरेका छन्, हाम्रो धर्म सिद्धाउनलाई, हाम्रो विचार मास्नलाई, हाम्रो सोचाइले बदल्नलाई, तर त्यसमापट्टि कसैले लाग्नु छैन। हामीलाई जुन दिनदेखि यो मुलुक सनातन धर्मबाट वञ्चित गरियो त्यो दिनदेखि देशले धेरै दुःखहरू पाएको प्रमाणहरू छन्। त्यसकारण हामी यिनै चिजहरूलाई सम्हाल्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ हिँडेका छौँ। र विशेष गरेर मेरो आदरणीय गुरु र जगद्गुरु संसारकै गुरु जसलाई हामीले यसरी चिन्न सक्छौँ, आज उहाँले जुन ठाउँमा जानुहुन्छ
उहाँले यति धेरै ठुलो चाहिँ नि प्रचार र त्यो ठाउँको यति ठुलो वर्णन त्यो ठाउँको चाहिँ महिमा बुझेर संसारभरि प्रचार गर्नुहुन्छ। त्यसै गरेर डोलेश्वरमा पनि उहाँको पदार्पण भएको थियो। डोलेश्वर मन्दिर बन्नु सुरु गर्नुभन्दा पहिले नै उहाँले गएर डोलेश्वरको विषयमा धेरै कुराहरू बाहिर ल्याउनु भएको छ। उहाँ जस्तो कुरो हाम्रो सामु हुनुहुन्छ, म धेरै धेरै आभार व्यक्त गर्छु तपाईँहरूको सबैको तर्फबाट। म उहाँलाई मुरीमुरी आभार पनि व्यक्त गर्न चाहन्छु र विशेष गरेर तपाईँहरू सबैले सम्झनु पर्ने, आज मात्रै होइन भोलि मात्र होइन पछिसम्म सम्झनु पर्ने कुरा चाहिँ, जसरी ओमकार ध्वनिले यो ठाउँमा आएर जसरी यो काम गरिराखेको छ, यो कामको लागि र उसको भावी काम कार्यक्रम जसरी चाहिँ ओमकार टेलिभिजनको प्रयत्न गरेर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ सफलता मिलोस् भन्ने तपाईँ हामी सबैको चाहना गर्दै मेरा कुराहरू यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद। ध्वनिले त्रिनेत्रेश्वर महादेवलाई सम्वर्धन र प्रवर्धन गर्नको निम्ति र यसको प्रचारको निम्ति जुन किसिमको भूमिका सुरुका मितिदेखि निर्वाह गरिराखेको छ, त्यसको लागि यो वडाको वडा समितिको तर्फबाट समस्त यस वडावासी दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई हामी स्वागत पनि गर्न चाहन्छु। अब आउँदा दिनहरूमा पनि यो महादेव यो पवित्र धामलाई अगाडि बढाउनको निम्ति यसलाई प्रचार प्रसार गरेर एउटा पवित्र भूमिको रूपमा चिनाउनको निम्ति यहाँहरूको फेरि पनि आउँदा दिनहरूमा पनि योगदान रहिरहनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ र सँगसँगै यहाँ आएर पटक पटक यहाँ आएर हामीले गर्न सकेका कामहरू जुन ओमकार ध्वनि परिवारले नेपाल एनटिभी प्लस मार्फत जुन किसिमको यो संसारभरि नेपालभरि र संसारभरि यहाँको यो पवित्र धामको प्रचार प्रसार गर्ने काम गरिरहनु भएको छ, आउँदा दिनहरूमा पनि यहाँले निरन्तरता गरिरहनुहोस्। हामी पनि यस ठाउँका जनताले आफूले भ्याएको काम आफूले भ्याएको सकेको कामहरू गर्दै जानेछौँ र नगरपालिकाका तर्फबाट वडाका तर्फबाट पनि यो पवित्र भूमिलाई संसारभरि चिनाउनको निम्ति हाम्रो तर्फबाट गर्नुपर्ने काम सम्पूर्ण कुनै पनि कसर नराखिकन अगाडि बढाउनेछन् भन्ने कुरा म समस्त दाजुभाइ दिदीबहिनीका अगाडि र यो ओमकार ध्वनि परिवारका अगाडि र जगद्गुरु महाराजका अगाडि यही कुराहरू वचनबद्ध गर्न चाहन्छु। हस्त धन्यवाद। ओमकार परिवार र अतिथि महानुभावहरूमा मेरो सर्वप्रथम नमस्कार र आउँदा दिनहरूमा पनि ओमकार ध्वनिले यसै गरी आफ्नो कार्यक्रम अगाडि बढाओस् भन्दै दुई शब्द यहीँ अन्त गर्छु। साँच्चै नै उक्त क्षेत्र एक अलौकिक स्थान रहेको छ। देवताको पहरो नाम रहेको उक्त स्थानमा भगवानका दिव्य आकृतिहरू रहेका छन्। ओमकार ध्वनि कार्यक्रमले देशका कुना काप्चामा पुगेर दिव्य शक्तिसहित विराजमान मठ मन्दिरहरूको प्रचार प्रसार गर्ने क्रममा आज यहाँहरूलाई साक्षात त्रिनेत्रेश्वर महादेव, त्रिलिङ्गेश्वर महादेव, त्रयम्बकेश्वर महादेव र त्रयम्बकेश्वरी महादेवी भगवतीको वर्णन यहाँहरू माझ गरेका छौँ। होलीको दिनमा पनि यस्तै पावन क्षेत्रका विशेष महत्त्वसहित यहाँहरू माझ प्रस्तुत गर्नेछौँ। जय ओमकार, जय त्रिनेत्रेश्वर महादेव। दर्शकवृन्द, संस्कृति हाम्रो लागि गहनाको रूपमा छ। हामी नेपालीहरू जहाँ पुग्दा पनि उच्च छौँ, अग्रज छौँ। जहाँ पुग्दा पनि हाम्रो संस्कृतिले नेपालीलाई फरक बनाउँछ अनि अग्रज बनाइरहेको छ, किनभने हामी सनातन धर्म संस्कार संस्कृति मान्ने गर्दछौँ। पूर्वीय संस्कृति अनि वैदिक सनातन संस्कृतिको एउटा खानीको रूपमा नेपाललाई विश्वले चिन्दछ, धनीको रूपमा पनि नेपालले चिन्छ। हाम्रो देश नेपालमा त्यस्ता संस्कृतिहरू छन् जो जीवन्त रहेका छन् र ती संस्कृतिहरूले हामीलाई हाम्रो जीवनमा मानव बनाउन सिकाइरहेको छ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रममा हामीले विविध गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको पनि आशा गरिरहेको छु। र दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, ओझेलमा छन्,
यहाँहरूका क्षेत्रमा पनि आध्यात्मिक चिन्तन गर्दै गर्दै सामाजिक परिवर्तन सामाजिक विकासको परिकल्पना यहाँहरूले गर्दै हुनुहुन्छ यदि भने हामीलाई बोलाउनुहोस्। त्यति मात्र होइन, तपाईँको क्षेत्रमा कुनै पनि सामाजिक कार्यद्वारा तपाईँले गर्ने एउटा कर्मद्वारा सयौँ हजारौँ व्यक्तिहरूलाई प्रभावित यहाँहरूले पारिरहनु भएको छ र धेरै व्यक्तिहरूलाई सेवा यहाँहरूले दिइरहनु भएको छ भने यहाँहरूले पक्कै पनि सामाजिक कार्य गर्नुभएको छ, सामाजिक समन्वयनको भाव यहाँहरूले अगाडि बढाउनु भएको छ। यदि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको क्षेत्रमा आउँछौँ, तपाईँको आवाज भोलिको ओमकार ध्वनि बन्न सक्दछ।